हाल सर्वत्र चर्चा में रहेको डेडिकेटेड र ट्रंक लाइन विवाद का सन्दर्भ में सरकार में रहकर र विपक्ष में रहकर दल का शीर्ष नेताहरूले उद्योगीहरूको साथ दिने वाचा गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्योगीहरूलाई अन्याय हुन नदिने प्रतिबद्धता व्यक्त गरेका हुन्। फर्जी बिल पठाएर उद्योगीहरूलाई पैसा तिर्न दबाब दिँदै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत शुक्रबारदेखि धमाधम उद्योगमा बिजुलीको लाइन काटिरहेको उद्योगीहरूको आरोप छ। शुक्रबार चार उद्योगको लाइन काटेको प्राधिकरणले आइतबार थप पाँचवटाको गरी कुल नौवटा उद्योगको लाइन काटिसकेको छ। यसरी प्राधिकरणले धमाधम लाइन काट्न थालेपछि आफूहरू अन्यायमा परेको भन्दै उनीहरूले राजनैतिक लबिङ तीव्र पारेका छन्। डेडिकेटेड र ट्रंक लाइन विवादका विषयमा नेपाल उद्योग परिसंघ सहित प्रभावित उद्योगी व्यवसायीहरूले पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर ध्यानाकर्षण गराएका हुन्। मंगलबार साँझ एमाले अध्यक्ष ओलीसँग भेटघाट गरेका उद्योगीले बुधबार बिहान काँग्रेस सभापति देउवासँग भेटवार्ता गरेका छन्। यस्तै आज उद्योगीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्ने भएका छन्। नेपाल विद्युत प्राधिकरणले नौवटा उद्योगको लाइन काटिसकेको कारण थप उद्योगको लाइन नकाट्न र महसुल विवादमा सहजीकरण गरिदिन आग्रह गर्दै उद्योगीले प्रधानमन्त्रीसँग भेट गर्न लागेका हुन्। डेडिकेटेड र ट्रंक लाइनबाट लिएको बिजुलीको शुल्क उद्योगीले तिर्न बाँकी रहेको र सो रकम नतिरेको भन्दै प्रधानमन्त्री दाहालकै निर्देशनमा प्राधिकरणले उद्योगको लाइन काट्न सुरु गरिसकेको छ। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भने उद्योगीहरूको बिजुली काट्न नहुने पक्षमा छन्। उद्योगीले प्रधानमन्त्री भेट गरेकै समयमा यता विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने पत्रकार सम्मेलन गर्दैछन्। प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइनका सम्बन्धमा आज पत्रकार सम्मेलन गरेर यथार्थ जानकारी गराउने र उद्योगीले तिर्नुपर्ने रकमको प्रमाण सहित जानकारी दिने बताएका छन्। प्राधिकरणको दावी अनुसार विभिन्न 61 उद्योगले करिब 22 अर्ब रुपियाँको हाराहारीमा रकम तिर्न बाँकी छ। उद्योगीहरूले भने आफूहरूले प्रयोग नै नगरेको बिजुलीको बिल प्राधिकरणले पठाएको भन्दै बिल अस्वीकार गर्दै आएका छन्। उद्योगीहरूले प्राधिकरणले टीओडी मिटरको तथ्याङ्क देखाएर प्रयोग गरेको प्रमाण दिन सके मात्रै बिल तिर्ने बताउँदै आएका छन्। अहिलेसम्म प्राधिकरणले टीओडी मिटरको तथ्याङ्क देखाउन सकेको छैन। तर बिना प्रमाण काटेको फर्जी बिलको भुक्तानी नभएको भन्दै प्राधिकरणले धमाधम बिजुलीको लाइन काटेपछि यो विवाद थप चर्चामा आएको हो।